दर्शक वृन्द, काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1,00,000 रुपियाँ जरिवाना गरेको छ। आज आयोजना गरिएको जागरण सभाका कारण दरबार मार्ग क्षेत्रमा फोहोर भयो भन्दै महानगरले सत्तारूढ दल एमालेलाई 1,00,000 रुपियाँ जरिवाना गरिएको चिठी लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको जागरण सभा गर्ने क्रममा फोहोर भयो भन्दै महानगरले चिठी नै लेखेर नेकपा एमालेलाई जानकारी गराएको छ। देशमा बढ्दै गएको अराजकताको अन्त्य गर्ने र देशमा विधिको शासन कायम गर्ने भन्दै जागरण सभा गरेको एमालेलाई सभा सकिएको केही घण्टामै महानगरले यस किसिमको जरिवाना गरिएको जानकारी दिएको छ। महानगरको यो कदमबाट जागरण सभा मार्फत पार्टीको दृष्टिकोण धारणा आम जनताका बीच पुर्याउने उद्देश्य लिएको एमालेलाई एक किसिमको झट्का नै लागेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई चिठी लेख्दै भनेको छ, श्री नेपाल कम्युनिस्ट पार्टी एमाले मुख्य कार्यालय च्यासल ललितपुर, विषय जरिवाना सम्बन्धमा। प्रस्तुत विषयमा मिति 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले तपाईँलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1,00,000 रुपियाँ जरिवाना गरेको बेहोरा निर्देशानुसार अनुरोध गर्दछु। लीलाराज गाछा, नगर परिनिरीक्षक, काठमाडौँ महानगरपालिका भनेर यहाँ सही गरिएको छ। यसरी काठमाडौँ महानगरपालिकाले नेकपा एमएलएलाई 1,00,000 रुपियाँ जरिवाना गरिएको चिठी लेखेको छ। पहिले पनि दरबार मार्गमै आयोजना गरेको नेसनल डे कन्सर्टमै प्रधानमन्त्री विरुद्ध नारा लागेको थियो भने अहिले जागरण सभाले पनि एमालेलाई सो क्षेत्र फोहोर गरेको दाग लगाएको छ। दर्शक वृन्द, नेकपा एमएलए गरिरहेको जागरण सभाको दृश्य हामीले देखाइरहेका छौँ। धेरै संख्यामा नेता तथा कार्यकर्ताको यहाँ उपस्थिति रहेको छ। सूर्य चिन्ह झन्डा बोकेर र्याली सुन्दाराबाट दरबार मार्गतिर अघि बढेको दृश्य हामीले देखाइरहेका छौँ। कोही धिमे बाजा त कोही पञ्चे बाजाको साथमा रमाइलो गर्दै नाच्दै गाउँदै अगाडि बढिरहेका छन्। हामीले तपाईँले यो दृश्य देखाइरहेका छौँ। नेकपा एमाले जिन्दाबाद, केपी ओली, आई लभ यू जस्ता नारा यहाँ लगाइएको छ। मुलुकमा बढ्दो अराजकता, अस्थिरता विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता र समृद्धि र विकास अनि विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्ने उद्देश्यका साथ यो सभा एमालेले गरिरहेको कुरा बताएको छ भने जागरण सभाले पार्टीको दृष्टिकोण धारणा जनताका बिचमा पुर्याउने उद्देश्य पनि लिएको एमालेको दावी छ। सत्तारूढ दलले नै यसरी यो खालको कार्यक्रम गरिरहँदाखेरि आम जनताले यस्तो खालको कार्यक्रम गर्दै गर्दाखेरि एक किसिमको आलोचना पनि गरिरहेका छन्। तपाईँलाई हामीले यहाँको दृश्य देखाइरहेका छौँ। धेरै संख्यामा नेता कार्यकर्ताको उपस्थिति हामीले देखिरहेका छौँ। यसरी यो ऱ्याली अगाडि बढेको छ र हामीले तपाईँलाई अहिले यो दरबार मार्गको दृश्य देखाइरहेका छौँ। धेरै संख्यामा नेता कार्यकर्ताको यहाँ जमघट भइसकेको छ। Oh,
Thank you.